नमस्कार साथीहरु, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानलमा अनुत पिएनकेमा। साथीहरु, अहिले चाहिँ हामी हेल्थ लोकसेवा तयारीमा छौँ र पछिल्लो केही दिनदेखि चाहिँ हामी एमसिक्यू प्र्याक्टिस गरिरहेका छौँ, पास एमसिक्यूहरू प्र्याक्टिस गरिरहेका छौँ, जुन चाहिँ हाम्रो लोकसेवाको लागि निकै नै महत्त्वपूर्ण रहेको छ। त्यस्तै आजको भिडियोमा चाहिँ हामी पास्ट यहाँ चाहिँ एमसिक्यू बागमती प्रदेश अर्थात् पछिल्लो वर्ष जुन चाहिँ बागमती प्रदेशले यहाँ चाहिँ तर्फको लोकसेवाको एक्जाम लिएको थियो त्यसको एमसिक्यू आज हामी प्र्याक्टिस गर्नेछौँ। किनभने यो एकचोटि भइसकेको हुँदा हामीलाई यो क्वेसन निकै नै आवश्यक हुन्छ, किनभने हामीलाई थाहा हुन्छ कि के कसरी क्वेसन सोध्दो रहेछ भनेर। अर्को कुरा के हो भने हामीलाई प्याटर्न पनि थाहा हुन्छ र सिलेबस पनि थाहा हुन्छ कि कुन सिलेबसबाट कुन च्याप्टरबाट कतिवटा क्वेसन सोध्दो रहेछ भनेर। त्यसैले आज चाहिँ हामी 2077 साल 11 महिना 20 गतेको बागमती प्रदेशको चाहिँ यहाँतर्फको एमसिक्यू प्र्याक्टिस गर्नेछौँ। साथीहरू, तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर साथ दिनुहोला र यो भिडियोबारे केही छ भने कृपया कमेन्ट गर्नुहोला। अब चाहिँ हामी प्रश्नतर्फ लाग्छौँ। बागमती प्रदेशको चाहिँ लोकसेवाको पछिल्लो वर्ष सोधेको प्रश्न अन्तर्गत पहिलो प्रश्न रहेको छ हाम्रो, वेन अ रिसर्चर्स युज द डाटा फ्रम एनअदर सोर्स ड्याट इज अलरेडी एभाइलेबल, अर्थात् के भन्छ भने कुनै पनि रिसर्चरले डाटा कलेक्ट गर्नको लागि पहिला नै रिसर्च गरेको यदि कुनै पनि डाटा लिन्छ भने युज गर्छ भने त्यसलाई हामी कुन डाटा भनेर भन्छौँ। अप्सन एले भन्छ प्राइमरी डाटा, अप्सन बीले भन्छ सेकेन्डरी डाटा, अप्सन सी टर्सियरी डाटा या अप्सन डी फर्स्ट ह्यान्ड डाटा। साथीहरू, यसको सही जवाब भन्नुपर्दा अप्सन बी हुन्छ अर्थात् सेकेन्डरी डाटा, किनभने यसमा रिसर्चरले पहिलोपल्ट चाहिँ रिसर्च गरिरहेको छैन, उसले चाहिँ अरूको डाटालाई रिफरेन्स लिएर अरूको डाटालाई युज गरेर सोर्सको रूपमा मात्र उसले रिसर्च गर्दैछ, त्यसैले यो चाहिँ सेकेन्डरी डाटा हो। यदि पहिलोपल्ट रिसर्च गरेको छ भने डाटा कलेक्ट गरिरहेको छ भने त्यस्तो डाटालाई हामी प्राइमरी डाटा भन्छौँ, तर यो चाहिँ अरूबाट सोर्स लिएर अरूको डाटा हेरेर मात्र कलेक्ट गरिरहेको रिसर्च गरिरहेको हुँदा यो चाहिँ सेकेन्डरी डाटा हुन्छ। त्यस्तै हाम्रो सेकेन्ड क्वेसनले भन्छ यसमा, इन विच म्यानेजमेन्ट सिस्टम इओपी इज इन्क्लुडेड, अर्थात् इओपी भन्नाले चाहिँ इमर्जेन्सी अर्डर पोइन्ट भनेर हामी बुझ्छौँ, र यो चाहिँ कुन म्यानेजमेन्टसँग सम्बन्धित छ। अप्सन एले भन्छ हेल्थ म्यानेजमेन्ट, अप्सन बीले भन्छ इन्फ्रास्ट्रक्चर म्यानेजमेन्ट, अप्सन सीले भन्छ लजिस्टिक म्यानेजमेन्ट, त्यस्तै अप्सन डीले भन्छ इन्फर्मेसन म्यानेजमेन्ट। साथीहरू, यसको सही जवाब भन्नु पर्दा चाहिँ अप्सन सी हुन्छ अर्थात् लजिस्टिक म्यानेजमेन्ट, किनभने लजिस्टिक म्यानेजमेन्ट अन्तर्गत खरिद बिक्रीहरूको कुराहरू आउँछ, प्रोक्युरमेन्ट, ड्रग सप्लाईहरू, इम्पोर्टेन्ट इक्विपमेन्ट सप्लाईहरू जस्ता कुरा आउँछ, र इमर्जेन्सी अर्डर पोइन्ट भनेको आपतकालीन बेलामा कुनै पनि सामानको माग पूर्ति कसरी हुन्छ, त्यो यो चाहिँ लजिस्टिक म्यानेजमेन्ट अन्तर्गत पर्छ, किनभने कुनै कुरा आपूर्ति गर्न किनबेचको लागि हामी लजिस्टिक म्यानेजमेन्टको प्रयोग गर्छौँ। त्यस्तै हाम्रो क्वेसन नम्बर 3 रहेको छ, विच अफ द फ्लोइङ हेल्थ इन्स्टिट्युसन इज कन्सिडर टु बी पेरिफेरल आउटलेट अफ द हेल्थ केयर सिस्टम, अर्थात् एकदमै चाहिँ बाहिर रूपमा अर्थात् फर्स्ट कन्ट्याक्ट अफ हेल्थ फेसिलिटी भनेर पनि हामी भन्नसक्छौँ, अर्थात् सर्वप्रथम चाहिँ कुनै पनि गाउँ या घरहरूमा गाउँघरहरूमा चाहिँ सेवा सुविधा लिनको लागि, स्वास्थ्य सेवा लिनको लागि मान्छेहरू सबैभन्दा पहिला कहाँ पुग्छन् त, पेरिफेरल आउटलेट अर्थात् सबैभन्दा नजिकको स्वास्थ्य संस्थाको हामी कुरा गर्छौँ, त्यस्तो अवस्थामा त्यो चाहिँ कुन हो त। अप्सन एले भन्छ पिएचसिसी अर्थात् प्राइमेरी हेल्थ केयर सेन्टर, त्यस्तै बी नम्बरमा भन्छ हस्पिटल, सीले भन्छ हेल्थ पोस्ट र डीले भन्छ इपिआई क्लिनिक। साथीहरू, यसको सही जवाब भन्नुपर्दा अप्सन सी अर्थात् हेल्थ पोस्ट हुन्छ, किनभने हेल्थ पोस्टले सबैभन्दा फर्स्ट इन्स्टिट्युसनल हो जसले चाहिँ फर्स्ट कन्ट्याक्ट चाहिँ हेल्थ सर्भिस प्रोभाइड गर्छ, र यो इपिआई क्लिनिक भन्नाले चाहिँ एक्सपान्डेड प्रोग्राम अन इम्युनाइजेसन भनेर बुझ्छौँ, र यो इम्युनाइजेसनको फिक्स एउटा स्पेसिफिक कार्यको लागि भएको गर्दा चाहिँ यो हामी पेरिफेरल आउटलेट भनेर भन्दैनौँ, तर हेल्थ पोस्टमा चाहिँ विभिन्न हेल्थ सर्भिसहरू दिने भएकोले चाहिँ यो सबभन्दा फर्स्ट कन्ट्याक्ट हो, र यो पेरिफेरल आउटलेट केयर सिस्टमको हेल्थ केयर सिस्टमको चाहिँ फर्स्ट इन्स्टिट्युसन हो, र यो हस्पिटल पिएचसीहरू चाहिँ सेकेन्डरी रूपमा पर्दछ, किनभने यो अलि एडभान्स भयो त्यसैले फर्स्ट चाहिँ हेल्थ पोस्ट भनेर हामी बुझ्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो एचएमआइएस फर्म्स युज टु रिफर द पेसेन्ट, अर्थात् एचएमआइएसको कुन फर्म अन्तर्गत चाहिँ हामी पेसेन्टलाई रिफर गर्छौँ। साथीहरू, एचएमआइएस जम्मा 58 टुल्स रहेको छ, अहिले भन्नुपर्दा अहिले चाहिँ जम्मा 58 टुल्स रहेको छ,
जिसमदे कुन नंबर चाहिए एचएमआईएस को कुन फॉर्म चाहिए रिफर करने को लगी यूज हो ऑप्शन ए बन एचएमआईएस 15 ऑप्शन बी एचएमआईएस 8 ऑप्शन सी एचएमआईएस 36 ऑप्शन डी एचएमआईएस 35 इसको सही जवाब ऑप्शन बी अर्थात एचएमआईएस 8 चाहिए पेसेंट रिफर करना को लगी यूज हो रो एचएमआईएस 15 भन्न पर्दा यह चाहिए आईयूटी अर्थात इंट्रायुटराइन डिवाइस या नर्व प्लांट रिमूवल रेजिस्टर अंतर्गत पर्द तस्ते एचएमआईएस 36 को कुरा करने होने यह चाहिए डिस्चार्ज रेजिस्टर भनेर बुझिन्छ र एचएमआईएस 35 भन्नाले चाहिँ एडमिशन रेजिस्टर भनेर चाहिँ भनिन्छ त्यसैले इसको सही जवाब ऑप्शन बी अर्थात एचएमआईएस 8 हुन्छ त्यस्तै हाम्रो नेक्स्ट क्वेश्चन रहेको छ द मेन फंक्शन अफ एफसीएचबी आर द फलोइङ एक्सेप्ट अर्थात तलको मध्ये कुन चाहिँ एफसीएचबी अर्थात फिमेल कम्युनिटी हेल्थ भोलिन्टियर को फंक्शन रहिनछ त अर्थात तीनवटा चाहिँ फंक्शन हो एफसीएचबी को तर एउटा छैन त्यो चाहिँ कुन हो त ऑप्शन ए ले भन्छ रेजिंग अवेरनेस एंड प्रमोशन अफ फैमिली प्लानिंग ऑप्शन बी ले भन्छ डिस्ट्रीब्यूट भिटामिन ए बाय एनुअली ऑप्शन सी ले भन्छ अर्गनाइज मदर्स ग्रुप मीटिंग ऑप्शन डी ले भन्छ कलेक्ट फंड फॉर सेविंग कोऑपरेटिव साथी इसको सही जवाब चाहिए ऑप्शन डी हुन्छ अर्थात कलेक्ट फंड फॉर सेविंग कोऑपरेटिव यो चाहिँ एफसीएचबी को कार्य होइन फंडहरु कलेक्ट गर्ने कोऑपरेटिव को लागि त्यो चाहिँ एफसीएचबी को कार्य होइन माथिको तीनवटा मात्र चाहिँ एफसीएचबी को कार्य रहेको छ त्यस्तै हाम्रो नेक्स्ट क्वेश्चन नम्बर 6 रहेको छ मेजर सर्विसेज टु बी प्रोवाइडेड बाई प्राइमरी हेल्थ केयर आउटरीच क्लिनिक अर्थात पीएनसी ओआरसी अन्तर्गत सबैभन्दा मेजर सर्भिसेसहरु कुन चाहिँ प्रोवाइड गरिन्छ त अप्सन एले भन्छ एफपी अर्थात फ्यामिली प्लानिङ काउन्सिलिङ ट्रिटमेन्ट अफ चाइल्डहुड इलनेस अप्सन बीले फ्यामिली प्लानिङ ग्रोथ मोनिटरिङ बेसिक नेटल सर्भिसेस काउन्सिलिङ र माइनर ट्रिटमेन्ट त्यस्तै अप्सन सीले भन्छ फ्यामिली प्लानिङ र बेसिक नेटल सर्भिसेस र अप्सन डीले भन्छ हेल्थ एजुकेसन मदर्स ग्रुप मिटिङ र फ्यामिली प्लानिङ साथीहरू यसको सही जवाब हुन्छ अप्सन बी अर्थात् फ्यामिली प्लानिङ सर्भिसेसहरू पनि प्रोभाइड गरिन्छ ग्रोथ मोनिटरिङ अथवा चाहिँ बच्चाको ग्रोथ के कसरी भइरहेको छ त्यो हेर्ने र बेसिक नेटल सर्भिसेस अर्थात् डिलिभरी भइसकेपछिको सामान्य उपचारहरू बेसिक नेटल सर्भिसेसहरू र काउन्सिलिङको कुराहरू फ्यामिली प्लानिङमा काउन्सिलिङको आवश्यकता पर्छ अथवा अन्य कुनै हेल्थ काउन्सिलिङहरू हुनसक्छ र माइनर ट्रिटमेन्ट अर्थात् सानो चोटपटक घाउहरू छ भने त्यस्तो सर्भिसेसहरू चाहिँ पिएचसी ओआरसी अन्तर्गत दिइने गरिन्छ त्यस्तै क्वेसन नम्बर 7 रहेको छ हाम्रो द टाइम इन्टरभल बिट्विन इन्ट्री अफ इन्फेक्सियस एजेन्ट इन्टु अ होस्ट एन्ड अनसेट अफ सिम्टम साथीहरू यो क्लियर छ भनिरहेको छ यहाँ कि इन्ट्री अफ द इन्फेक्सियस एजेन्ट अर्थात् कुनै पनि होस्टमा यदि इन्फेक्सियस एजेन्टको चाहिँ इन्ट्री भयो र सिम्टम्स देखा पर्ने बेलासम्म त्यो पिरियडलाई चाहिँ के भनिन्छ त अप्सन एले भन्छ कम्युनिकेबल पिरियड अप्सन बीले सेफ पिरियड भन्छ अप्सन सी इन्क्युबेसन पिरियड र अप्सन डीले भन्छ डेकुबेसन पिरियड साथीहरू यसको सही जवाब चाहिँ अप्सन सी हुन्छ अर्थात् इन्क्युबेसन पिरियड भन्नाले चाहिँ इन्ट्री अफ द इन्फेक्सियस एजेन्ट एन्ड अनसेट अफ द सिम्टम्स भनेर चाहिँ यो बिचको पिरियडलाई चाहिँ हामी इन्क्युबेसन पिरियड भनेर भन्छौँ त्यस्तै हामी क्वेसन नम्बर 8 हेरौँ द प्राइमरी गोल अफ पब्लिक हेल्थ इज टु अर्थात् पब्लिक हेल्थको चाहिँ सबैभन्दा पहिलो गोल कुन हो अर्थात् प्राइमरी गोल प्रायोरिटी गोल कुन हो प्राइमरी गोल अप्सन एले भन्छ प्रोटेक्ट द इन्फेक्टेड अप्सन बी प्रोटेक्ट द अनइन्फेक्टेड अप्सन सीले भन्छ ट्रिट एन्ड रिहेबिलिटेट इन्फेक्टेड र अप्सन डीले भन्छ अल अफ एभब साथीहरू यसको चाहिँ सही जवाब हुन्छ अप्सन बी अर्थात् प्रोटेक्ट द इन्फेक्टेड किनभने इन्फेक्टेड भइसकेको छ भने त्यसलाई आइसोलेट गर्ने हो साथीहरू र अनइन्फेक्टेडलाई हामी बचाउन जरुरी हुन्छ किनभने इन्फेक्टेडबाट अनइन्फेक्टेडमा सर्ने सम्भावना हुन्छ त्यसैले पहिला चाहिँ हाम्रो प्रायोरिटी के हुन्छ त अनइन्फेक्टेडलाई प्रोटेक्ट गर्ने किनभने इन्फेक्टेड त उत्तिकै इन्फेक्टेड भइसकेको छ उसलाई चाहिँ डायग्नोसिस र ट्रिटमेन्टको आवश्यकता पर्छ त्यसैले हामी अनइन्फेक्टेडलाई प्रोटेक्ट गर्नु हाम्रो प्राइमरी गोल रहेको हुन्छ पब्लिक हेल्थ अन्तर्गत त्यस्तै नेक्स्ट हाम्रो रहेको छ क्वेसन नम्बर 9 अकरेन्स अफ डिजिज केसेस that is usually large in a specific community throughout the year compared to other community अर्थात् कुनै पनि डिजिज चाहिँ सुरुवात भयो
के मात्र युजुअली लार्ज इन स्पेसिफिक कम्युनिटी अर्थात कुनै पनि स्पेसिफिक कम्युनिटी में लार्ज एरिया में अर्थात लार्ज भल्यूम में धेरै मात्रा में चाहिँ फैलियो थ्रू आउट द ईयर पूरे वर्ष भरी कंपेयर टू द अदर कम्युनिटी कुनै अरु कम्युनिटी को तुलना में चाहिँ एकैचोटि लार्ज नंबर में एउटा स्पेसिफिक कम्युनिटी में डिजीज अकरेंस भइराछ भने त्यस्तो अवस्थालाई हामी त्यसलाई के भन्छौ त अप्सन ए ले भन्छ एन्डेमिक अप्सन बी ले भन्छ एपिडेमिक अप्सन सी ले भन्छ पेन्डेमिक र अप्सन डी ले भन्छ स्पोरेडिक साथीहरु यसमा लार्ज इन स्पेसिफिक कम्युनिटी भनेछ र थ्रो आउट द इयर को कुरा गरिरहेछ त्यसैले यसको सही जवाफ चाहिँ अप्सन बी अर्थात एपिडेमिक भनेर हुन्छ यदि लार्ज स्पेसिफिक कम्युनिटी नभएको भए यसलाई चाहिँ हामी एन्डेमिक भन्न सक्थ्यौँ तर यो लार्ज स्पेसिफिक कम्युनिटी भएकोले गर्दा यसलाई हामी एपिडेमिकमा गन्ती गर्छौँ किनभने एपिडेमिक अलि लार्ज एरियामा कभर गर्छ तर एन्डेमिक चाहिँ एउटा स्मल एरियामा फिक्स एरियामा कभर गर्छ फिक्स्ड जियोग्राफिकल एरिया र यो कुनै बाहिरबाट आएको हुँदैन त्यही एरियाबाट उत्पत्ति भएर त्यही एरियामा एउटा फिक्स्ड जियोग्राफिकल एरियामा चाहिँ इन्टेन्डेन्ट भएर रहेको हुन्छ तर यो लार्ज जियोग्राफिकल एरिया लार्ज इन स्पेसिफिक कम्युनिटी भएकोले गर्दा यसको सही जवाफ चाहिँ अप्सन बी नै हामीले मान्नुपर्छ एपिडेमिक भनेर र अप्सन क्वेशन नम्बर 10 को कुरा गर्दा वेस्ट सार्प सुड बी डिस्पोज इन अर्थात कुनै पनि सार्प अब्जेक्टहरू छ भने त्यसलाई हामी डिस्पोज गर्नुपर्छ त्यस्तो अवस्थामा हामीले कस्तो ब्यागको प्रयोग गर्छौँ त अप्सन ए ब्लू ब्याग अप्सन बी रेड ब्याग अप्सन सी येल्लो ब्याग या अप्सन डी ब्ल्याक ब्याग यसको सही जवाब हुन्छ अप्सन बी अर्थात रेड ब्यागमा चाहिँ हामीले वेस्ट सार्पहरू चाहिँ डिस्पोज गर्छु यसमा चाहिँ हामीले अरू पनि वेस्ट जस्तो कि ह्युमन बडी पार्ट्स जस्तो कि एम्पुटेसन गरेको पार्टहरू भयो अर्गन्सहरू भयो ह्युमन टिस्यु या रिमुभ अर्गन्स निडल्सहरूको अर्थात् कुनै पनि सार्प अब्जेक्ट चाहिँ हामी रेड ब्यागमा चाहिँ डिस्पोज गर्छु भनेर बुझ्नुपर्छ त्यस्तै हाम्रो नेक्स्ट क्वेसन नम्बर 11 रहेको छ फलोइङ इज वान अफ द एस्पेक्ट अफ डब्लुएचओ रिकमेन्डेसन अन ड्रिङ्किङ वाटर क्वालिटी अर्थात् डब्लुएचओको रिकमेन्डेसन अनुसार ड्रिङ्किङ वाटर क्वालिटीमा तलकमध्ये कुन एस्पेक्ट पर्छ त अप्सन एले भन्छ कलर लेस देन 15 TCU एन्ड टर्बिडिटी लेस देन 10 NTU र अप्सन बीले भन्छ हार्डनेस लेस देन 400 पर लिटर क्याल्सियम आयन र अप्सन सीले भन्छ टोटल डिजोल्भ सोलिड अर्थात् TDS लेस देन 600 mg पर लिटर र अप्सन डीले भन्छ फ्लोरिन लेस देन 15 PPM साथीहरू यसको सही जवाब हुन्छ अप्सन सी अर्थात् टोटल डिजोल्भ सोलिड अर्थात् एक लिटर पानीमा चाहिँ टोटल डिजोल्भ सोलिड चाहिँ लेस देन 600 mg हुनुपर्छ अनि मात्र त्यसलाई हामी डब्लुएचओ रिकमेन्डेसन फर ड्रिङ्किङ वाटर क्वालिटी भनेर भन्छौँ त्यस्तै हाम्रो नेक्स्ट क्वेसन नम्बर 12 रहेको छ यसमा मोस्ट कमन कज अफ नियोनाटल सेप्सिस अर्थात् नियोनाटल सेप्सिस गराउनको लागि सबैभन्दा मोस्ट कमन अर्गानिजम कुन हो त अप्सन एले भन्छ इकोलाई अप्सन बी क्लेब्सेला अप्सन सी लिस्टेरिया मोनोसाइटोजेनिन्स र अप्सन डीले भन्छ एस्टेफाइलो ऑरियस अर्थात् एस्टेफाइलो कोकस ऑरियस साथीहरू यसको कमन रूपमा मोस्ट कमनको कुरा गर्दाखेरि अप्सन ए अर्थात् इकोलाई भनेर हुन्छ किनभने इकोलाई चाहिँ मोस्ट कमन कज अफ न्यूनाटल सेप्सिसमा पर्छ र यदि अर्को कुरा गर्ने हो भने स्ट्रेप्टोकोकाई पनि हुन्छ तर मोस्ट कमन चाहिँ इकोलाई भनेर बुझ्नुपर्छ र समटाइम्स यदि क्लेप्सेलाको कुरा गर्ने हो भने यो चाहिँ मोस्ट कमन इन हस्पिटल भनेर हुन्छ हस्पिटल सेटअपमा यदि न्यूनाटल सेप्सिस भएको छ भने त्यस्तो अवस्थामा हामीले क्लेप्सेला बुझ्न सक्छौँ तर यहाँ मोस्ट कमन मात्र भनेको छ त्यसैले हामी इकोलाई भनेर कन्सिडर गर्छौँ त्यस्तै हामी नेक्स्ट क्वेसनतर्फ जाउँ हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 13 र 13 नम्बर क्वेसनले के भन्छ त अल बेबी लुज वेट आफ्टर बर्थ यु सुड बी कन्सर्न्ड वेन अर्थात् जन्मेपछि चाहिँ प्रत्येक बच्चाले चाहिँ आफ्नो वेट लस गर्दा अर्थात् उसको तौल घटी हुन्छ तर कुन यस्तो अवस्था छ जसमा हामीले सोच्नुपर्छ कि हो वास्तवमा यसको तौल बढी घट्यो या केही भयो भनेर अर्थात् सिम्पली भन्नुपर्दा चाहिँ जन्मेको पछि वेट लस हुनु सामान्य कुरा हो तर कस्तो अवस्थामा हामीले वेट लस भयो भने हामीले चिन्ताजनक हुनुपर्छ त चिन्ता लिनुपर्छ त अप्सन एले भन्छ वेट लस इज 5% अर्थात् 5% वेट लस भयो भने अप्सन बीले भन्छ वेट लस इज लेस देन 10% अप्सन सीले भन्छ बर्थ वेट इज नट रिगेन्ड बाई डे 7 र अप्सन डीले भन्छ वेट लस इज मोर देन 10% अर बर्थ वेट इज नट रिगेन्ड बाई डे 14 साथीहरू यसको सही जवाब भन्नुपर्दा अप्सन डी हुन्छ अर्थात् यदि 10% भन्दा बढी वेट लस भएको छ र
14 दिन पछि पनि रिगेन भइरा छैन भने 14 दिन सम्म त्यो वेट रिगेन भएन भने त्यस्तो अवस्थालाई हामी कन्सर्न हुनुपर्छ अर्थात हामीले चिन्तित हुनुपर्छ कि वास्तवमा यो 14 दिन भइसक्यो वेट रिगेन किन भएन र 10% भन्दा बॉडी वेट किन लस भयो भनेर हामीले इन्टरभेन्सनको लागि हस्पिटल भिजिट गर्नुपर्छ अर्थात हेल्थ पोस्ट हेल्थ फेसिलिटीहरूमा जानुपर्छ यो चाहिँ कन्सर्नको विषय रहेको छ त्यस्तै हाम्रो क्वेशन नम्बर 14 रहेको छ द मोस्ट क्रुसियल पिरियड इन द लाइफ अफ इन्फेन्ट अर्थात् कति दिनसम्म बच्चाको जन्मेको कति दिनसम्मको पिरियडलाई चाहिँ हामी क्रुसियल पिरियड भनेर भन्छौँ अर्थात् मोस्ट कन्सर्न पिरियड भनेर हामी भन्न सक्छौँ त अप्सनले भन्छ फर्स्ट विक अफ लाइफ अप्सन बी सेकेन्ड विक अफ लाइफ अप्सन सीले भन्छ थर्ड विक अफ लाइफ र अप्सन डीले भन्छ अल अफ एभब साथीहरू यसको सही जवाब हुन्छ अप्सन ए अर्थात् फर्स्ट विक अफ लाइफलाई चाहिँ हामी मोस्ट क्रुसियल पिरियड भनेर भन्छौँ यदि फर्स्ट विक चाहिँ यदि राम्ररी बित्छ भने त्यस्तो अवस्थामा बाँकीको समयमा त्यति डिजिज हुने चान्स इन्फेक्सन हुने सेप्सिस हुने चान्स कम हुन्छ त्यसैले फर्स्ट विक चाहिँ एकदमै क्रुसियल पिरियड भनेर हामी बुझ्छौँ त्यस्तै हाम्रो क्वेसन नम्बर 15 भन्छ विच न्युनाटल कन्डिसन अकर्स टु ट्रिट बाई इन्जेक्टेबल एन्टिबायोटिक अर्थात् न्युनाटको कुन यस्तो एउटा कन्डिसन हो जसमा चाहिँ हामीले इन्जेक्टेबल अर्थात् इन्जेक्सनको माध्यमबाट एन्टिबायोटिक हामीले प्रोभाइड गर्नुपर्छ ओरल होइन कि हामीले इन्जेक्टेबलै एन्टिबायोटिक प्रोभाइड गर्नुपर्छ न्युनाटल कस्तो न्युनाटल कन्डिसन अप्सन एले भन्छ ओम्फलाइटिस अप्सन बीले भन्छ न्युनाटल सेप्सिस अप्सन सीले भन्छ कन्जेनाइटल एनोमालिज र अप्सन डीले भन्छ अन्डरवेट बेबी यसको सही जवाब हुन्छ अप्सन बी अर्थात् न्युनाटल सेप्सिस सेप्सिस भन्नाले हामी चाहिँ सिम्पली इन्फेक्सन सिभियर इन्फेक्सन भनेर बुझ्छौँ र न्युनाटल सेप्सिसको भएको बेला चाहिँ हामीले सिस्टेमिक रूपमा एन्टिबायोटिक दिनुपर्छ अर्थात् इन्जेक्टेबल एन्टिबायोटिक दिनुपर्छ होइन भने बच्चाको कन्डिसन झन् धेरै बिग्रिन सक्छ त्यसैले त्यस्तो अवस्थामा हामीले इन्जेक्टेबल एन्टिबायोटिक प्रयोग गर्नुपर्छ त्यस्तै हाम्रो क्वेशन नम्बर 16 रहेको छ वाट इज द मोस्ट कमन अर्ग्यानिजम अफ युटिआई अर्थात् युरिनरी ट्र्याङ्क इन्फेक्सन गराउने मोस्ट कमन अर्ग्यानिजम कुन रहेको छ त अप्सन एले भन्छ साल्मोनेला अप्सन बीले भन्छ न्युमोकोकस अप्सन सीले भन्छ इकोलाई र अप्सन डीले भन्छ स्टेफाइलोकोकस साथीहरू यसको सही जवाब हुन्छ अप्सन सी अर्थात् इकोलाई चाहिँ मोस्ट कमन अर्ग्यानिजम हो जसले चाहिँ युटिआई गराउँछ यो चाहिँ हामी न्युनाटल सेप्सिसको बारेमा पनि कुरा गर्दाखेरि इकोलाई नै मोस्ट कमन हो भनेर कुरा गरेका थियौँ त्यस्तै युटिआईको केसमा पनि इकोलाई चाहिँ मोस्ट कमन हुन्छ ए र मोस्ट कमन बाहेक अरू पनि हुन्छ तर मोस्ट कमनको रूपमा चाहिँ हामी इकोलाई लिन्छौँ त्यस्तै हाम्रो क्वेसन नम्बर 17 भन्छ विच अफ द फ्लोइङ इज नट इन्क्लुडेड इन सिस्टेमिक इक्जामिनेसन अर्थात् तलको अप्सनमध्ये कुन चाहिँ सिस्टेमिक इक्जामिनेसन अन्तर्गत चाहिँ पर्दैन त अप्सन एले भन्छ इन्सपेक्सन अप्सन बी जेनरल कन्डिसन अप्सन सी पाल्पेसन र अप्सन डी पर्कसन यसको सही जवाब हुन्छ अप्सन बी अर्थात् जेनरल कन्डिसन चाहिँ सिस्टेमिक इक्जामिनेसन अन्तर्गत पर्दैन सिस्टेमिक इक्जामिनेसन अन्तर्गत पर्ने भनेको चाहिँ इन्सपेक्सन पाल्पेसन पर्कसन या स्कल्टेसन योहरू पर्छ तर यो जेनरल कन्डिसन चाहिँ पर्दैन त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 18 क्वेसन नम्बर 18 भन्छ बिफोर द बिगिनिङ अफ फिजिकल एक्जामिनेसन टु मेक द पेसेन्ट मुभ कम्फोर्टेबल वाट सुड बी डन फर्स्ट अर्थात् फिजिकल एक्जामिनेसन गर्नुभन्दा पहिला पेसेन्टलाई कम्फोर्टेबल रूपमा मुभ गराउनको लागि यताउता मुभ गराउनको लागि हामीले उसलाई के गर्नको लागि सबैभन्दा प्रथम भन्छौँ त के गर्यो भन्ने त्यसपछि हामीलाई फिजिकल एक्जामिनेसन गर्न सजिलो हुन्छ त अप्सन एले भन्छ गिभ पेसेन्ट अ वार्म ब्ल्याङ्केट अप्सन बीले भन्छ आक्स इफ पेसेन्ट वान्ट अ ग्लास अफ वाटर या अप्सन सी अफर पेसेन्ट टु एम्प्टी हिज अर ब्ल्याडर र अप्सन डीले भन्छ नन अफ एभब साथीहरू यसको सही जवाब हुन्छ अप्सन सी अर्थात् अफर अ पेसेन्ट टु एम्प्टी हिज अर हर ब्ल्याडर सिम्पली रूपमा हामीले पेसेन्टलाई पिसाब गर्नलाई भन्छु किनभने ब्ल्याडर फुल भएको बेला चाहिँ हामी फिजिकल एक्जामिनेसन गर्न अलिक गाह्रो हुन्छ किनभने ब्ल्याडरहरू हामीले पाल्पेट गरिरहेको हुन्छौँ र पेसेन्टलाई मुभ गर्नमा पनि यदि ब्ल्याडर फुल छ भने गाह्रो भइरहेको हुन्छ त्यसैले हामी ब्ल्याडर इम्पिटी अर्थात् सिम्पली चाहिँ पिसाब फेर्नलाई भन्छौँ कम्फोर्टेबल हुनको लागि त्यस्तै हाम्रो क्वेसन नम्बर 19 भन्छ मेथड अफ ट्र्यापिङ बडी पार्ट्स विथ फिङ्गर ह्यान्ड्स अर स्मल इन्स्ट्रुमेन्ट एज ए पार्ट अफ फिजिकल इक्जामिनेसन अर्थात् फिजिकल इक्जामिनेसन गरेको बेला चाहिँ हामीले बडीको डिफ्रेन्ट पार्ट्समा हामीले ट्याप गर्छौँ अर्थात् एउटा औँलाले
त्यो बडीमा हिर्काउँछौँ बिस्तारै या हातले हिर्काउँछौँ या कुनै सानो एउटा इन्स्ट्रुमेन्टले ट्याप ट्याप गर्छौँ भने त्यस्तो प्रोसेसलाई के नाम दिन्छौँ? त्यस्तो प्रोसेसलाई हामी के भन्छौँ त? अप्सन एले भन्छ अस्कल्टेसन, अप्सन बीले भन्छ पर्कसन, अप्सन सीले भन्छ इन्स्पेक्सन र अप्सन डीले भन्छ पाल्पेसन। यसको सही जवाब हुन्छ अप्सन बी अर्थात् पर्कसन। भन्नाले चाहिँ सिम्पली हामी ट्यापरिङ भनेर बुझ्छौँ, ट्र्यापिङ अर्थात् कुनै पनि बडीमा हामीले ट्र्यापिङ गर्यो भने फिङ्गरले या कुनै यसमा इन्स्ट्रुमेन्टले भने त्यस्तो प्रोसेसलाई चाहिँ हामी पर्कसन भनेर भन्छौँ। त्यस्तै हाम्रो क्वेसन नम्बर 20 रहेको छ। क्वेसन नम्बर 20 ले भन्छ हाउ सुड यु ओपन द एयर वे ओफ एन अनकन्सियस क्याजुअलिटी अर्थात् कुनै पनि इमर्जेन्सी कन्डिसनमा पेसेन्ट यदि अनकन्सियस छ भने र त्यसको एयर वे ब्लकेज छ भने त्यस्तो अवस्थामा तपाईँहरूले कसरी उसको एयर वेलाई क्लियर गर्नुहुन्छ त? अप्सन एले भन्छ ज थ्रस्ट, अप्सन बीले भन्छ हेड टिल्ट एन्ड ज थ्रस्ट, अप्सन सीले भन्छ लिफ्ट चिन र अप्सन डीले भन्छ हेड टिल्ट एन्ड चिन लिफ्ट। यसको सही जवाब हुन्छ अप्सन डी अर्थात् हेड टिल्ट। टाउकोलाई हामी ढल्काउँछौँ पछाडिपट्टि, पेसेन्टलाई पहिला सुपाइन पोजिसनमा राख्छौँ, त्यसपछि त्यसको टाउकोलाई यदि हामी टिल्ट गर्छौँ वा पछाडितर्फ अलि फर्काउँछौँ अर्थात् उसको टाउकोलाई तलपट्टि अलि थिन्छौँ, हेड टिल्ट गर्छौँ र चिन लिफ्ट यो चिउँडोलाई चाहिँ हामी अलि माथि उचाल्छौँ जसको कारणले गर्दा उसको एयरवे ओपन होस् भनेर हामीले हेड टिल्ट र चिन लिफ्ट गर्नुपर्दछ। त्यस्तै हाम्रो क्वेसन नम्बर 21 रहेको छ विच वान अफ द फ्लोइङ सुड रिसिभ अटमोस्ट एटेन्सन ड्युरिङ इमर्जेन्सी अर्थात् कस्तो कन्डिसनको पेसेन्टलाई चाहिँ हामीले आउटमोस्ट एटेन्सन दिनुपर्छ अर्थात् मस्ट कन्सर्न हुनुपर्छ इमर्जेन्सी कन्डिसनमा अर्थात् कुन चाहिँ त्यस्तो इमर्जेन्सी कन्डिसन जसको बेला चाहिँ हामीले मस्ट एटेन्सन दिनुपर्छ त अर्थात् एकदमै छिटो रूपमा इन्टरभेन्ट गर्नुपर्छ त ट्रिट गर्नुपर्छ त? अप्सन एले भन्छ ट्रिटमेन्ट अफ सक, अप्सन बीले भन्छ कन्ट्रोल अफ हेमोरेज, अप्सन सीले भन्छ प्रोभिजन अफ एडिक्वेट एयरवे या अप्सन डीले भन्छ ल्याबोरेटरी इन्भेस्टिगेसन। यसको सही जवाब हुन्छ अप्सन सी अर्थात् प्रोभिजन अफ एडिक्वेट एयरवे। एडिक्वेट एयर वे दिने बेला चाहिँ हामीले एकदमै एटेन्सन दिनुपर्छ किनभने यो चाहिँ इमर्जेन्सी कन्डिसन हो। यदि उसको एयर वे ब्लकेज छ र हामीले एकैचोटि छिटो रूपमा एकदमै चाँडो चाहिँ क्लियर गरेनौँ भने त्यस्तो अवस्थामा पेसेन्ट चाहिँ हाइपोक्सियामा जान सक्छ, पेसेन्ट चाहिँ मर्न सक्छ एयर वे ब्लकेज भएर। त्यसैले प्रोभिजन अफ एडिक्वेट एयरको बेलामा चाहिँ हामीले आउटमोस्ट एटेन्सन हुनुपर्छ, यो चाहिँ इमर्जेन्सी कन्डिसन हो। त्यस्तै हाम्रो क्वेसन नम्बर 22 ले भन्छ एन इन्फ्लेम्ड पस फिल्ड एरिया अफ स्किन युजुअल्ली एन इन्फेक्टेड हेयर फोलिकल। साथीहरू यो हाफ भइरहेछ, यहाँ ध्यान दिनुहोला, यो हाफ होइन कि हेयर फोलिकल हो भनेर हामीले बुझ्नुपर्छ। यहाँ चाहिँ यो हाफ नबुझ्नुहोला, यो हेयर हो, यच एआइआर अर्थात् यो इन्फ्लेम्ड पनि भएको छ र पस फिल्ड पनि भएको छ, पिप पनि जमेको छ। युजुअली इन्फेक्टेड हेयर फोलिकल र हेयर फोलिकल इन्फेक्ट भएको छ भने त्यस्तो कन्डिसनलाई हामी के भन्छौँ त? अप्सन एले भन्छ एब्सेस, बीले भन्छ बोयल, सीले भन्छ कार्बङ्कल र डीले भन्छ डर्मेटाइटिस। साथीहरू यसको सही जवाब हुन्छ अप्सन बी अर्थात् बोयल्स। यदि कुनै पनि कन्डिसनमा यदि हेयर फोलिकल इन्भल्भ छ भने त्यस्तो अवस्थालाई हामी सिम्पली बोयल हो भनेर बुझ्नुपर्छ। यो पस भन्नाले चाहिँ एब्सेस नबुझ्नुहोला किनभने यहाँ हेयर फोलिकलको कुरा गरिरहेको छ तर हेयर फोलिकलको कुरा गर्ने बित्तिकै हामीले बोइल्स हो भनेर कन्फर्म गर्नुपर्छ। त्यस्तै हाम्रो क्वेसन नम्बर 23 ले भन्छ द मोस्ट सिभियर फर्म अफ एलर्जिक कन्डिसन इज कल्ड एनाफाइलेक्सिस अर्थात् सिभियर एलर्जिक कन्डिसनलाई चाहिँ हामी एनाफाइलेक्सिस भनेर भन्छौँ। विच सिम्टम्स माइट ह्यापन विथ दिस अर्थात् एनाफाइलेक्सिस भएको कन्डिसनमा चाहिँ के कस्तो सिम्टम्सहरू देखा पर्छ त? अप्सन एले भन्छ ड्रप इन ब्लड प्रेसर अर्थात् ब्लड प्रेसर कम हुनु, अप्सन बीले भन्छ ब्रेथिङ डिफिकल्टी, सीले भन्छ रनिङ नोज र डीले भन्छ अल अफ एभव। यसको सही जवाब हुन्छ अप्सन डी अर्थात् अल अफ एभव। एनाफाइलेक्सिसको कन्डिसनमा ब्लड प्रेसर लो हुने कुरा सामान्य हो अर्थात् हुन्छ, ब्रेथिङ डिफिकल्टी हुनसक्छ किनभने एलर्जी कन्डिसन हो, सास फेर्न गाह्रो हुन्छ र रनिङ नोज पनि एलर्जीको कारणले गर्दा रनिङ नोज पनि हुनसक्छ किनभने हामी कमन कोल्डको कुरा गर्दाखेरि रनिङ नोजको कुरा आउँछ, त्यो एलर्जीले गर्दा हुने हो।
त्यसैले यो रनिङ नोज पनि हुन सक्छ, यो चाहिँ सिम्टम्सहरुमा पर्न सक्छ, पर्छ पनि एलर्जिक रिएक्सन अर्थात एनाफाइलेक्सिसको कन्डिसनमा। त्यस्तै हाम्रो क्वेशन नम्बर 24 ले भन्छ, अ पोटेन्सियली लाइफ थ्रेटनिङ कन्डिसन इन विच देयर इज ऱ्यापिड मल्टिप्लिकेसन अफ ब्याक्टेरिया एन्ड इन विच ब्याक्टेरियल टोक्सिन्स आर प्रेजेन्ट इन द ब्लड इज नोन एज, अर्थात् यसले के भन्छ भने पोटेन्सियली लाइफ थ्रेटनिङ कन्डिसन अर्थात् लाइफ थ्रेटनिङ कन्डिसन छ र यस के भइरहेछ भने ब्याक्टेरियाको मल्टिप्लिकेसन एकदमै ऱ्यापिड रूपमा अर्थात् एकदमै छिटो छिटो चाहिँ ब्याक्टेरिया मल्टिप्लाई भइरहेको छ र इन विच ब्याक्टेरियल टोक्सिन आर प्रेजेन्ट इन के भइरहेछ भने यसमा ब्लडमा पनि ब्याक्टेरियाको टोक्सिन्सहरू अर्थात् ब्याक्टेरियाहरू देखा परिरहेछ र ऱ्यापिड रूपमा मल्टिप्लिकेट भइरहेछ भने त्यस्तो कन्डिसनलाई हामी के भन्छौँ त लाइफ थ्रेटनिङ कन्डिसन, जसमा कि ब्याक्टेरिया रेप्लिकेट पनि भइरहेछ छिटो छिटो र ब्याक्टेरियल टोक्सिन चाहिँ ब्लडमा पनि प्रेजेन्ट छ भने त्यस्तो अवस्थालाई हामी के भन्छौँ त अप्सन एले भन्छ एनिमिया, अप्सन बीले भन्छ ब्याक्टेरेमिया र अप्सन सीले भन्छ टोक्सेमिया, अप्सन डीले भन्छ सेप्टिसेमिया। यसको सही जवाब हुन्छ अप्सन सी अप्सन डी साथीहरू, यसको सही जवाब अप्सन डी हुन्छ अर्थात् सेप्टिसेमिया। सेप्टिसेमियालाई सिम्पली चाहिँ हामी ऱ्यापिड मल्टिप्लिकेसन अफ ब्याक्टेरिया अथवा ब्याक्टेरियल टोक्सिन प्रेजेन्ट इन ब्लड भनेर भन्छु र यो जहाँ पनि यो ऱ्यापिड मल्टिप्लिकेसनको कुरा आउँछ या ब्याक्टेरियल टोक्सिनको कुरा आउँछ त्यहाँ हामीले सेप्टिसेमिया भएको छ भनेर बुझ्छौँ। त्यस्तै 25 नम्बर क्वेसनले भन्छ, विच अफ द फ्लोइङ फङ्सन इज ब्लक्ड लास्ट वेन लोकल एनेस्थेटिक इज एप्लाइड टु अ नर्भ, अर्थात् कुनै पनि पेसेन्टलाई हामीले एनेस्थेसिया दिउँ त्यस्तो अवस्थामा उसको सबैभन्दा लास्टमा ब्लक हुने कुन हो त, कुन फङ्सन चाहिँ सबैभन्दा लास्टमा ब्लक हुन्छ त? अप्सन एले भन्छ मोटर फङ्सन, अप्सन बीले भन्छ पेन्सेसेसन, अप्सन सीले भन्छ मसल टोन, अप्सन डीले भन्छ सिम्प्याथेटिक एक्टिभिटी। साथीहरू यसको सही जवाब हुन्छ अप्सन ए अर्थात् मोटर फङ्सन। साथीहरू एनेस्थेसिया हामी पेन रिलिफ गर्नको लागि दिन्छौँ अर्थात् सिम्पली चाहिँ पेन सेसेसन नहोस् भनेर चाहिँ हामी दिन्छौँ जसमा चाहिँ सिम्प्याथेटिक एक्सन हुँदैन, तर यसमा चाहिँ ब्लक्ड लास्ट अर्थात् सबैभन्दा अन्त्यमा ब्लक हुने फङ्सन कुन हो भनेर सोधिरहेछ। त्यसैले सबैभन्दा अन्त्यमा फङ्सन हुने ब्लक हुने फङ्सन भनेर चाहिँ हामी मोटर फङ्सनलाई भन्छौँ अर्थात् कुनै पनि मोटर एक्टिभिटी हुँदैन किनभने हामीलाई पेन सेन्सेसन हुँदैन, दुख्दै दुख्दैन, त्यसैले हामी कुनै एक्सनै सो गर्दैनौँ, मोटर एक्सन हाम्रो एब्सेन्ट हुन्छ। त्यसैले सबैभन्दा लास्टमा ब्लक हुने एक्सन भनेको चाहिँ मोटर फङ्सन हो। त्यस्तै हाम्रो क्वेसन नम्बर 26 ले भन्छ, वाट इज द इनिसियल म्यानेजमेन्ट अफ एक्युट पेन अब्डोमेन, अर्थात् कुनै पनि अवस्थामा यदि एक्युट पेन अब्डोमेन छ भने अचानक रूपमा चाहिँ पेट दुख्न सुरु भयो भने त्यस्तो अवस्थामा हामीले सबैभन्दा पहिलो के म्यानेजमेन्ट गर्नुपर्छ त? अप्सन एले भन्छ निल ओरली एन्ड आइभी फ्लुइड, अप्सन बीले भन्छ आइभी फ्लुइड, अप्सन सीले भन्छ लिक्विड ओरली एन्ड पेन किलर इन्जेक्सन र अप्सन डीले भन्छ नन अफ एभव। साथीहरू यस्तो कन्डिसनमा चाहिँ हामीले अप्सन ए एन्सर बुझ्नुपर्छ, अप्सन ए अर्थात् निल ओरली एन्ड आइभी फ्लुइड। यदि एक्युट पेन अब्डोमेन छ भने त्यस्तो अवस्थामा हामीले मुखबाट केही पनि खाना दिनु हुँदैन, चाहे त्यो खाना होस् पानी होस् जुस होस् केही पनि हामी मुखबाट दिँदैनौँ। त्यस्तो अवस्थामा हामीले जे जति पनि इनर्जी रिक्वायरमेन्ट हुन्छ त्यो चाहिँ हामीले फ्लुइडको माध्यमबाट दिन्छौँ किनभने हामीलाई थाहा हुनुपर्छ कि एपेन्डिसाइटिसको कन्डिसनमा यदि हामीले मुखबाट केही खानेकुरा खायो भने एपेन्डि ब्रस्ट हुनसक्छ जसको कारणले गर्दा इमर्जेन्सी कन्डिसन क्रिएट हुन्छ र एक्युट पेन अब्डोमेन भनेको पनि इमर्जेन्सी नै कन्डिसन हो। त्यसैले यसमा चाहिँ हामीले मुखबाट केही दिँदैनौँ, जे जति पनि एनर्जी रिक्वायरमेन्टहरू छ त्यो चाहिँ हामी आइभी फ्लुइडको माध्यमबाट पुरा गर्छौँ। त्यस्तै नेक्स्ट क्वेसन हाम्रो भन्छ क्वेसन नम्बर 27 ले, अ पर्सन हु कान्ट सी द नियर अब्जेक्ट क्लियरली इज लाइकली टु बी, अर्थात् कुनै पनि मान्छे चाहिँ नजिकको वस्तु देख्न सक्दैन अर्थात् सिम्पली चाहिँ हामी बुझ्न सक्छौँ कि न्युज पेपर पढ्न सक्दैन भने त्यस्तोलाई हामी कस्तो खालको चाहिँ लेन्स प्रिफर गर्छौँ त? अप्सन एले भन्छ कन्भेक्स लेन्स, अप्सन बीले भन्छ कन्केभ लेन्स, अप्सन सीले भन्छ बाइफोकल लेन्स र अप्सन डीले भन्छ सिलिन्ड्रिकल लेन्स। यसको सही जवाब हुन्छ अप्सन अर्थात् कन्भेक्स लेन्स, अर्थात् नजिकको वस्तु हेर्न सकिरहेको छैन। यस्तो अवस्थालाई चाहिँ हामी लङ साइटनेस भन्छौँ र लङ साइटनेसको केसमा चाहिँ हामीले कन्भेक्स लेन्स युज गर्छौँ किनभने यसमा चाहिँ इमेज टाढा गएर बनिरहेको हुन्छ। त्यसैले कन्भेक्स लेन्स लिएर हामी
कन्भर्ज गराउँछौं र नजिकमा चाहिँ इमेज फर्म गराउँछौं। त्यसैले हामी कन्भेक्स लेन्सको चाहिँ प्रयोग गर्नुपर्छ। त्यस्तै हाम्रो क्वेशन नम्बर 28 ले भन्छ, 28 नम्बर क्वेशनले भन्छ डेफिनेटिभ साइन अफ भिटामिन ए डिफिसियन्सी, अर्थात् भिटामिन ए डिफिसियन्सी भएको छ भने त्यसको लागि हाम्रो डिफिनेट साइन के हुन्छ त अप्सन एले भन्छ जेरोप्थाल्मिया, बीले भन्छ बिटोट्स स्पोट, सीले भन्छ कोर्नियल अल्सर, र डीले भन्छ डिक्रिज डार्क एडप्टेसन। यसको सही जवाब हुन्छ अप्सन बी, अर्थात् बिटोट्स स्पोट चाहिँ डेफिनेटिभ साइन अफ भिटामिन ए डिफिसियन्सी रहेको छ। तर फर्स्ट साइनको रूपमा चाहिँ हामी जेरोप्थाल्मियालाई लिन्छौँ र डेफिनेटिभ साइनको रूपमा चाहिँ हामी बिटोट्स स्पोटलाई लिन्छौँ। त्यस्तै नेक्स्ट क्वेसन हाम्रो रहेको छ क्वेसन नम्बर 29, अर्थात् डेन्टल प्ल्याक इज फर्म्ड बाई द रियाक्सन अफ इन्जाइम, अर्थात् डेन्टल प्ल्याक चाहिँ कुन इन्जाइमको रियाक्सनले गर्दा चाहिँ बन्ने हो डेन्टल प्ल्याक। अप्सन एले भन्छ ग्लुकोज एन्ड प्रोटिन्स, बीले भन्छ सुक्रोज एन्ड लिपिड, सीले भन्छ ग्लुकोज एन्ड लिपिड, र डीले भन्छ सुक्रोज एन्ड सलाइभा। साथीहरू यसको सही जवाब हुन्छ अप्सन डी, अर्थात् सुक्रोज एन्ड सलाइभा, किनभने यो सुक्रोज र सलाइभाले नै चाहिँ यो डेन्टल प्ल्याक गर्नको लागि, डेन्टल प्ल्याक बनाउनको लागि मद्दत गर्छ, र यो दुवैको रियाक्सनले मात्र डेन्टल प्ल्याक बन्ने हो। त्यसैले यसको सही जवाब अप्सन डी हुन्छ। त्यस्तै हाम्रो क्वेसन नम्बर 30 ले भन्छ अ डिफिसियन्सी अफ भिटामिन हेज बिन एसोसिएटेड विथ इनामेल डिफेक्ट एन्ड इन्क्रिज्ड रिस्क अफ डेन्टल क्यारिज, अर्थात् त्यस्तो कुन यस्तो भिटामिन जसको डिफिसियन्सीले गर्दा चाहिँ इनामेलमा डिफेक्ट हुनसक्छ अथवा डेन्टल क्यारिजको रिक्स बढ्न सक्छ, अर्थात् दाँत खिन सक्छ, कुहिन सक्छ, कस्तो भिटामिनको डिफिसियन्सी भयो भने। अप्सन एले भन्छ भिटामिन ए, बीले भन्छ भिटामिन बी, अप्सन सी भिटामिन सी, र अप्सन डीले भन्छ भिटामिन डी। साथीहरू यसको सही जवाब हुन्छ अप्सन डी, अर्थात् भिटामिन डीको कमी भएको बेलामा चाहिँ यो इनामेल डिफेक्टहरू देखा पर्छ र डेन्टल क्यारिज अर्थात् दाँत कुहिने जस्ता समस्याहरू देखिन्छ भिटामिन डीको कमी भयो भने, किनभने हामीलाई थाहा छ दाँत बन्नको लागि चाहिँ भिटामिन डीको मुख्य रोल रहेको हुन्छ, र यो इनामेल डिफेक्ट भयो भने भिटामिन डीको डिफिसियन्सी चाहिँ देखा पर्छ। त्यस्तै हाम्रो क्वेसन नम्बर 31 ले भन्छ द मोस्ट कमन साइड इफेक्ट अफ आयुसिडी इन्सर्सन, अर्थात् आयुसिडी इन्ट्राउटराइन कन्ट्रासेप्टिभ डिभाइस इन्सर्ट गर्यो भने त्यस्तो अवस्थामा चाहिँ मोस्ट कमन अर्थात् सामान्य रूपमा देखिने साइड इफेक्ट कुन हो त, सबैभन्दा बढी देखिने साइड इफेक्ट कुन हो। अप्सन एले भन्छ ब्लिडिङ, बीले भन्छ पेन, सीले भन्छ पेल्भिक इन्फेक्सन, या अप्सन डीले भन्छ इक्टोपिक प्रेग्नेन्सी। साथीहरू यो सबै चाहिँ साइड इफेक्टमा पर्छ आयुसिडीको, तर मोस्ट कमन साइड इफेक्ट भन्नाले चाहिँ हामी ब्लिडिङ भन्न सक्छौँ, किनभने मोस्ट अफन चाहिँ हुने भनेको चाहिँ ब्लिडिङ हो। यो आयुसिडीको केसमा चाहिँ ब्लिडिङ अलिक धेरै नै हुन्छ, त्यसैले यसलाई मोस्ट कमन साइड इफेक्ट भनेर हामी बुझ्छौँ। त्यस्तै हाम्रो क्वेसन नम्बर 32 ले भन्छ फर द ल्याक्टेसनल एमोनोरिया मेथड टु बी इफेक्टिभ अ मदर मस्ट बी, अर्थात् ल्याक्टेसनल एमोनोरिया हुनको लागि चाहिँ के हुनुपर्दछ त। अप्सन एले भन्छ फुल्ली ओर नियरली नियर फुल्ली ब्रेस्ट फिडिङ, बीले भन्छ एमोनोरिया, सीले भन्छ विदिन द फर्स्ट 6 मन्थ पोस्टपार्टम, र अप्सन डीले भन्छ अल अफ एभोभ। यसको सही जवाब हुन्छ अप्सन डी, अर्थात् अल अफ एभोभ। ल्याक्टेसनल एमोनोरियाको लागि चाहिँ फुल्ली ब्रेस्ट फिडिङ हुनुपर्छ या नियरली फुल्ली ब्रेस्ट फिडिङ हुनुपर्छ, एमोनोरिया पनि हुनुपर्छ, र बच्चा जन्मेको पहिलो 6 महिनासम्म हुनुपर्छ। त्यस्तो अवस्थालाई चाहिँ हामी ल्याक्टेसनल एमोनोरिया मेथड भनेर भन्छौँ। त्यस्तै हाम्रो क्वेसन नम्बर 33 ले भन्छ एभरेज वेट गेन अफ वुमेन ड्युरिङ देयर प्रेग्नेन्सी, अर्थात् प्रेग्नेन्सीको बेलामा चाहिँ एउटा सामान्य रूपमा चाहिँ प्रेग्नेन्ट वुमनले चाहिँ कतिको वेट गेन गर्छ त, अर्थात् उसको वेट नर्मल वेटभन्दा कतिको बढी हुन्छ त। अप्सन एले भन्छ 5 केजी, बीले भन्छ 6 केजी, अप्सन सी 9 केजी, र अप्सन डी 10 केजी। यसको सही जवाब हुन्छ अप्सन डी, अर्थात् सामान्य रूपमा चाहिँ एउटा नर्मल प्रेग्नेन्सीमा चाहिँ एउटा महिलाले चाहिँ लगभग 10 केजी जति चाहिँ वेट गेन गर्छ, तर समटाइम्स कहिले काहीँ यो 11 केजी भनेर पनि भनिन्छ, तर यसमा 11 केजी नभएकोले चाहिँ हामी 10 केजी कन्सिडर गर्छौँ, तर यदि 11 केजी छ भने त्यस्तो अवस्थामा हामीले 11 केजी भनेर बुझ्नुपर्छ। यो चाहिँ एभरेज वेट गेन रहेको छ ड्युरिङ प्रेग्नेन्सीको बेलामा।
त्यस्तै नेक्स्ट क्वेशन हाम्रो क्वेशन नम्बर 34 ले भन्छ व्हाट इज द डिनोमिनेटर अफ इन्फ्यान्ट मोर्टालिटी रेट अर्थात आईएमआर इन्फ्यान्ट मोर्टालिटी रेट निकाल्नको लागि हामी डिनोमिनेटर के प्रयोग गर्छौ डिनोमिनेटरमा के हाल्छौ त अप्सन ए ले भन्छ मदर बी ले भन्छ वुमन सी ले भन्छ लाइभ बर्थ या अप्सन डी ले भन्छ रिप्रोडक्टिभ एज वुमन यसको सही जवाब हुन्छ अप्सन सी अर्थात लाइभ बर्थलाई चाहिँ हामी इन्फ्यान्ट मोर्टालिटी रेट रेसियोको इन्फ्यान्ट मोर्टालिटी रेटको चाहिँ हामी डेनोमिनेटरमा राख्छौँ लाइभ बर्थ त्यस्तै हाम्रो क्वेसन नम्बर 35 रहेको छ नेपाल स्वास्थ्य नियमावली नेपाल स्वास्थ्य नियमावली 2055 बमोजिम कुनै पुलिस कर्मचारीको पत्नी सुत्केरी हुने भएमा त्यस्तो कर्मचारीले सुत्केरीको अघि वा पछि गरी कति दिनसम्म प्रसूति स्याहार बिदा लिन पाउने व्यवस्था रहेको छ अर्थात् सिम्पली चाहिँ प्रसूति स्याहार बिदा चाहिँ कति दिन दिने प्रावधान रहेको छ त अप्सन ए ले 30 दिन अप्सन बी 25 दिन अप्सन सी 20 दिन या अप्सन डी 15 दिन यो चाहिँ बिदा सम्बन्धी प्रश्न रहेको छ यसमा सही जवाब चाहिँ अप्सन डी हुन्छ अर्थात् 15 दिनसम्म चाहिँ सुत्केरी स्याहार बिदा चाहिँ एउटा कर्मचारीले लिन पाउँछन् त्यस्तै हाम्रो क्वेसन नम्बर 36 रहेको छ द फङ्सन अफ नेपाल हेल्थ प्रोफेसनल काउन्सिल आर फ्लोइङ एसेप्ट अर्थात् तलको मध्ये चाहिँ कुन चाहिँ फङ्सन चाहिँ नेपाल हेल्थ प्रोफेसनल काउन्सिल अर्थात् एनएचपिसीको फङ्सन अन्तर्गत पर्दैन अप्सन एले भन्छ टु डिटरमाइन्ड करिकुला एक्जामिनेसन सिस्टम बीले भन्छ टु डिटरमाइन्ड क्वालिफिकेसन अफ हेल्थ प्रोफेसनल अप्सन सीले भन्छ टु फेसिलिटेट रेजिस्ट्रेसन अफ द नेम अफ हेल्थ प्रोफेसनल र अप्सन डीले भन्छ टु लबी फर हेल्थ प्रोफेसनल राइट यसको सही जवाब हुन्छ साथीहरू 36 क्वेसनको चाहिँ सही जवाब रहेको छ हाम्रो अप्सन डी अर्थात् टु लबी फर हेल्थ प्रोफेसनल राइट चाहिँ फङ्सन अफ एनएचपिसी रहेको छैन यो चाहिँ एनएचपिसीको फङ्सनमा तपाईँले हेर्नु होला यसमा सबै दिएको रहेछ कुन कुन चाहिँ एनएचपिसीको फङ्सन रहेको छ र कुन कुन छैन त्यसमा चाहिँ यो लबी फर हेल्थ प्रोफेसनल लाइट भन्ने चाहिँ एनएचपिसीको फङ्सनमा पर्दैन त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ साथीहरू हामी अघि पनि सुरुमा कुरा गर्दाखेरि हामी ग्रामरको कुरा गरेको थियौँ कि यसमा ग्रामरको क्वेसन पनि इन्क्लुड गरेको छ अब यो क्वेसन नम्बर 37 चाहिँ ग्रामर अन्तर्गत रहेको छ चुज द करेक्ट सेन्टेन्स फ्रम द फलोइङ अप्सन अर्थात् तलको अप्सनमध्ये कुन चाहिँ सेन्टेन्स सही हो भनेर हामीले चुज गर्नुपर्छ अप्सन एले भन्छ अल्दो इट वाज रेनिङ सिन्स वी ह्याड द पिकनिक बीले भन्छ अल्दो इट वाज रेनिङ बट वी ह्याड द पिकनिक सीले भन्छ अल्दो इट वाज रेनिङ वी ह्याड द पिकनिक र डीले भन्छ अल्दो इट वाज रेनिङ वी ह्याड द पिकनिक साथीहरू यसको सही जवाब हुन्छ अप्सन डी अर्थात् अल्दो इट वाज रेनिङ वी ह्याड द पिकनिक यसको मतलब चाहिँ के हो भने वर्षा भइरहँदाखेरि पनि हामीले चाहिँ पिकनिक मनाइरहेका थियौँ अर्थात् अल्दो इट वाज रेनिङ वी ह्याड पिकनिक भनेर यसको सही जवाब रहेको छ अर्थात् यो एन्सर चाहिँ करेक्ट एन्सर रहेको छ बाँकीको माथि टिन्टी चाहिँ गलत सेन्टेन्स रहेको छ त्यस्तै हाम्रो क्वेसन नम्बर 38 रहेको छ फिल इन द ब्ल्याङ्क्स विथ करेक्ट अप्सन इन द फलोइङ सेन्टेन्स अर्थात् यो तलको अप्सन चाहिँ चुज गरेर चाहिँ हामी यो सेन्टेन्सलाई फिल गर्नुपर्छ र यसमा कुन चाहिँ वर्ड मिल्छ त्यो राख्नुपर्छ कोही र यसमा क्वेसन रहेको छ द ट्रेन ड्यास एज फर्स्ट एज बस अप्सन एले भन्छ वेन्ट अप्सन बीले भन्छ रनिङ अप्सन सीले भन्छ मुभ्स र अप्सन डीले भन्छ गोइङ साथीहरू यसको सही जवाब हुन्छ अप्सन सी अर्थात् मुभ्स र यो मुभ्स चाहिँ B5 हो र यो द ट्रेन चाहिँ यो नाउन हो त्यसैले यसमा हामी मुभ्स प्रयोग गर्छौँ र यो वेन्ट रनिङ र गोइङ जस्ता शब्दहरू चाहिँ हामी भेहिकल्समा प्रयोग गर्दैनौँ यो वेन्ट गोइङ रनिङ यस्ता वर्डहरू चाहिँ हामी मान्छेसँग अर्थात् ह्युमन बिइङसँग प्रयोग गर्छौँ अर्थात् वी वेन्ट टु हस्पिटल आई एम रनिङ वी आर गोइङ यस्तो अवस्थामा हामीले यो टर्महरू प्रयोग गर्छौँ तर यो मुभ्स भन्ने चाहिँ हामी ट्रेनमा चाहिँ प्रयोग गर्न सक्छौँ त्यसैले यसको सही जवाब चाहिँ मुभ्स नै हुन्छ त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ नेपाली व्याकरण अन्तर्गत क्वेसन नम्बर 39 तल दिएको वाक्यहरूमध्ये पुरै शुद्ध भएको वाक्य छान्नुहोस् अर्थात् तलको वाक्यमध्ये कुन चाहिँ वाक्य सही हो भनेर व्याकरण रूपमा शुद्ध हो भनेर हामीले छान्नुपर्छ अप्सन एले भन्छ
ज्येष्ठ नागरिक तथा दीर्घ रोगी पहिलो प्राथमिकतामा परेका छन्। यो सबैमा यही वाक्य रहेको छ, तर यसमा शुद्ध वाक्य हामीले छान्नु पर्छ। र यसको शुद्ध वाक्य छान्नु पर्दा यसमा सबैभन्दा शुद्ध वाक्य रहेको छ अप्सन डी, अर्थात् ज्येष्ठ नागरिक तथा दीर्घ रोगी पहिलो प्राथमिकतामा परेका छन्। यसमा साथीहरू यसमा फरक हेर्नुहुन्छ भने फरक यसमा दुईवटा कुरा मात्र रहेको छ, एउटा नागरिक र एउटा दीर्घ। र नागरिकको कुरा गर्नुहुन्छ भने पहिलो, दोस्रो र चौथो, अर्थात् अप्सन ए, अप्सन बी र अप्सन डीको चाहिँ यो नागरिक भन्ने शब्द शुद्ध रहेको छ। र यदि दीर्घको कुरा गर्नुहुन्छ भने अप्सन डीको दीर्घ सही रहेको छ, यसमा किनभने यसमा द चाहिँ दीर्घ दिइरहेको छ र दीर्घ हामीले उच्चारण गर्छौँ, र यो दी चाहिँ अलि लामो रूपमा उच्चारण भएकोले गर्दा चाहिँ दीर्घ भनेर बुझ्नुपर्छ। र यो अप्सन डीको चाहिँ नागरिक र दीर्घ दुवै सही रहेकोले, शुद्ध रहेकोले यसको शुद्ध वाक्य चाहिँ अप्सन डी हुन्छ, र माथिको तिनटै चाहिँ गलत रहेको छ। त्यस्तै हाम्रो क्वेश्चन नम्बर 14 यो पनि नेपाली व्याकरण अन्तर्गत नै रहेको छ। क्वेश्चन नम्बर 14 ले भन्छ, तल देखिएका शब्दहरूबाट शुद्ध लेखिएको शब्द छान्नुहोस्। साथीहरू अघिको क्वेश्चनमा हामीले शुद्ध वाक्य छान्यौँ, तर यसमा चाहिँ हामीले शुद्ध शब्द छान्नुपर्छ। अप्सन एमा रहेको छ अवसर, बीमा रहेको छ विभिन्नता, सीमा रहेको छ प्रतिष्ठान, र डीमा रहेको छ समयानुकूल। यसको सही जवाब हुन्छ यसमा चाहिँ अप्सन सी, अर्थात् प्रतिष्ठान चाहिँ शुद्ध रूपमा लेखिएको शब्द हो। र यो अवसर लेखेको छ साथीहरू, यो हुनुपर्ने चाहिँ अवसर हो, र यो विविधतामा दुवैमा व व दिएको छ, दुवैमा व व नै हुँदैन, त्यसैले यो पनि गलत रहेको छ। र यहाँ समयानुकूल लेखिएको छ, यो समय अनुकूल हुनुपर्ने, तर यसमा समयानुकूल दिएको छ, त्यसैले यसको सही जवाब चाहिँ प्रतिष्ठान हो भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै हाम्रो क्वेश्चन नम्बर 41 भन्छ, सन मुभमेन्ट स्ट्यान्ड्स फर, अर्थात् एसयुएन को मतलब चाहिँ पुरा रूप के हो, अर्थात् एसयुएन को फुलफर्म के हो भनेर सोधिएको छ। अप्सन एले भन्छ स्केलिङ अफ नेसनल मुभमेन्ट, अप्सन बीले भन्छ स्केलिङ अफ न्युट्रिसनल मुभमेन्ट, अप्सन सीले भन्छ स्क्रिनिङ अफ नेसनल मुभमेन्ट, र अप्सन डीले भन्छ सर्भेलियन्स अफ नेसनल न्युट्रिसनल मुभमेन्ट। यसको सही जवाब हुन्छ अप्सन बी, अर्थात् एसयुएनको फुलफर्म हुन्छ स्केलिङ अफ न्युट्रिसनल मुभमेन्ट, अर्थात् एसयुएन मुभमेन्ट भन्नाले चाहिँ हामी स्केलिङ अफ न्युट्रिसनल मुभमेन्ट भनेर हामी बुझ्नुपर्छ। त्यस्तै हाम्रो क्वेश्चन नम्बर 42 रहेको छ, द गोल अफ सस्टेनेबल डेभलपमेन्ट गोल इन्क्लुड्स अल द फ्लोइङ एक्सेप्ट, अर्थात् तलको अप्सनमध्ये कुन चाहिँ गोल एसडिजीको गोल अन्तर्गत पर्दैन। अप्सन एले भन्छ गुड हेल्थ एन्ड वेलबिङ, बीले भन्छ नो पोभर्टी, अप्सन सीले भन्छ क्वालिटी एजुकेसन, र अप्सन डीले भन्छ बेटर हेल्थ फर अल। साथीहरू एसडिजीको चाहिँ जम्मा 17 गोल रहेको छ, र 17 गोलमध्ये नपर्ने गोल भनेको चाहिँ अप्सन डी, अर्थात् बेटर हेल्थ फर अल चाहिँ एसडिजीको गोल होइन। र यो गुड हेल्थ एन्ड वेलबिङको कुरा गर्ने हो भने यो चाहिँ एसडिजीको गोल अन्तर्गत पर्छ, र यो नो पोभर्टी पनि पर्छ, र क्वालिटी एजुकेसन पनि पर्छ, तर यो बेटर हेल्थ भन्ने चाहिँ पर्दैन। यो गुड हेल्थ एन्ड वेलबिङ चाहिँ गोल नम्बर 3 अन्तर्गत पर्छ, नो पोभर्टी चाहिँ गोल नम्बर 1 अन्तर्गत पर्छ, र यो क्वालिटी एजुकेसन चाहिँ गोल नम्बर 4 अन्तर्गत पर्छ, र यो बेटर हेल्थ फर अल चाहिँ एसडिजीको गोल अन्तर्गत पर्दैन। त्यस्तै हाम्रो क्वेश्चन नम्बर 43 ले भन्छ, द एपेक्स बडी अन्डर द मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन फर प्लानिङ इम्प्लिमेन्टेसन मोनिटरिङ एभ्यालुएटिङ नेपाल्स हेल्थ प्रमोसन एजुकेसन कम्युनिकेसन प्रोग्राम इज, अर्थात् चाहिँ मिनिस्ट्री अफ हेल्थ एमओएचपीको चाहिँ एपेक्स बडी कुन हो जसले चाहिँ प्लानिङ इम्प्लिमेन्टेसन मोनिटरिङ एन्ड इभ्यालुएसन अफ हेल्थ प्रमोसनको कुराहरू चाहिँ गर्छ त, अर्थात् कुन चाहिँ एपेक्स बडी हो जसले चाहिँ यो प्लानिङ इम्प्लिमेन्टेसनहरू गर्छ त। अप्सन एले भन्छ एनएचएआइसिसी, अप्सन बीले भन्छ एनएसटिसी, अप्सन सीले भन्छ एनएनटिसिसी, र अप्सन डीले भन्छ एनएचपिएल एनपिएचएल। साथीहरू यसको सही जवाब हुन्छ अप्सन ए, अर्थात् एनएचएआइसिसी यसको फुलफर्म हुन्छ नेसनल
हेल्थ एजुकेशन इन्फॉर्मेशन एंड कम्युनिकेशन सेंटर बनेर यो चाहिँ एपेक्स बॉडी अफ एमओएचपी रहेको छ जसले चाहिँ प्लानिंग इम्प्लिमेन्टेसन र मोनिटरिङ जस्ता कार्यहरू गर्छ र यो अरू एनएसटीसी जस्तै कि यो ट्युबरकुलोसिस सेन्टरहरू भयो एनएसपिएलहरू योहरू चाहिँ एपेक्स बॉडी होइन त्यसैले एपेक्स बॉडीको रूपमा चाहिँ हामी एनएचएआइसिसीलाई लिन्छौँ त्यस्तै हाम्रो क्वेसन नम्बर 44 रहेको छ वेन इज द फर्स्ट पिएनसी भिजिट रिकमेन्डेड अर्थात् पोस्ट नेटल केयरको लागि कति समयभित्रमा चाहिँ हेल्थ पोस्टमा या हेल्थ फेसिलिटीहरूमा चाहिँ भिजिट गर्नुपर्छ त अप्सन एले भन्छ विदिन 24 आवर अप्सन बीले भन्छ विदिन 48 आवर अप्सन सीले भन्छ विदिन 72 आवर र अप्सन डीले भन्छ वेन मदर रिक्वायर्ड साथीहरू यसको सही जवाब हुन्छ अप्सन ए अर्थात् विदिन 24 आवर 24 घन्टाभित्रमा चाहिँ हामीले पिएनसी भिजिटको लागि रिकमेन्ड गर्छौँ न कि त्योभन्दा पछि या त्योभन्दा अघि पिएनसी भिजिटको रूपमा चाहिँ फर्स्ट पिएनसी भिजिट चाहिँ हामी 24 घन्टाभित्रमा गर्नुपर्छ यो आवश्यक रहेको हुन्छ किनभने त्यस्तो अवस्थामा बच्चालाई कुनै गाह्रो भएको छ कि छैन या कुनै गाह्रो हुनसक्छ या न्युनाटल सेप्सिस भएको छ कि छैन भने अम्लाइकल क्लियर छ कि छैन भनेर हामीले जाँच गर्नुपर्छ त्यसैले 24 घन्टाभित्र चाहिँ हामीले फर्स्ट पिएनसी भिजिट गर्नुपर्दछ नेपाल इनिसिएटेड सेफ मदरहुड प्रोग्राम अर्थात् नेपालमा चाहिँ सेफ मदरहुड प्रोग्राम कहिलेबाट सुरु भएको हो अप्सन एले भन्छ 1990 अप्सन बीले भन्छ 1994 अप्सन सीले भन्छ 1996 र अप्सन डीले भन्छ 1997 साथीहरू यसको सही जवाब हुन्छ अप्सन डी अर्थात् 1997 साथीहरू यो अलिक कन्फ्युजिङ क्वेसन पनि रहेको छ किनभने यसमा समटाइम्स 1994मा र 1997मा चाहिँ कन्फ्युज हुन्छ तर यदि 1997 दिएको छ भने त्यस्तो अवस्थामा हामीले क्लियर हुनुपर्छ कि यो चाहिँ 1997 नै हो जहिले चाहिँ इनिसिएसन अफ सेफ मदरहुड प्रोग्राम भएको छ र यदि 1997 अप्सनमा छैन भने त्यस्तो अवस्थामा मात्र हामीले 1994तर्फ जानुपर्छ तर यदि 1997 छ भने हामीले क्लियर हुनुपर्छ कि यो 1997 नै यसको सही जवाब रहेको छ त्यस्तै हाम्रो क्वेसन नम्बर 46 रहेको छ सर्ट एक्टिङ रिभर्सिबल कन्ट्रासेप्टिभ मेथड इन्क्लुड अल द फ्लोइङ एक्सेप्ट अर्थात् तलको मध्ये कुन चाहिँ सर्ट एक्टिङ रिभर्सिबल कन्ट्रासेप्टिभ होइन अप्सन एले भन्छ कन्डम बीले भन्छ ओरल पिल सीले भन्छ इम्प्लान्ट अप्सन डीले भन्छ इन्जेक्टेबल यसको सही जवाब हुन्छ अप्सन सी अर्थात् इम्प्लान्ट चाहिँ लङ एक्टिङ रिभर्सिबल कन्ट्रासेप्टिभ अन्तर्गत पर्ने हो र यो बाँकीको तिनवटा चाहिँ सर्ट एक्टिङ अन्तर्गत पर्ने हो त्यसैले यसको सही जवाब अप्सन सी नै हुन्छ त्यस्तै हाम्रो क्वेसन नम्बर 47 रहेको छ स्टन्टिङ एमङ अन्डर 5 चिल्ड्रेन इन नेपाल एकर्डिङ टु एनडिएचएस 2016 अर्थात् एनडिएचएस 2016को डाटा अनुसार नेपालमा चाहिँ स्टन्टिङ कति रहेको थियो त 5 वर्ष मुनिको बच्चामा अप्सन एले भन्छ 49 बीले भन्छ 41 सीले भन्छ 36 र अप्सन डीले भन्छ 18.1% यसको सही जवाब हुन्छ अप्सन डी अर्थात् एनडिएचएस 2016को डाटा अनुसार चाहिँ 36% चाहिँ स्टन्टिङको डाटा रहेको छ र एनडिएचएस 2011को अनुसार चाहिँ 41 अर्थात् 41 रहेको छ त्यसैले यसको सही जवाब 36% हुन्छ भनेर बुझ्नुपर्छ हामीले त्यस्तै हाम्रो क्वेसन नम्बर 48 रहेको छ हाउ मेनी भ्याक्सिन्स आर देयर इन एक्सपान्डेड प्रोग्राम अन इम्युनाइजेसन अर्थात् इपिआई अन्तर्गत चाहिँ जम्मा कतिवटा भ्याक्सिन दिइन्छ अप्सन एले भन्छ 10 वटा अप्सन बी 11 वटा अप्सन सी 12 वटा या अप्सन डी 13 वटा साथीहरू यसको सही जवाब हुन्छ अप्सन सी अर्थात् जम्मा 12 वटा भ्याक्सिन चाहिँ इपिआई प्रोग्राम अन्तर्गत दिइन्छ जसमा पेन्टाभ्यालेन्ट एमआरहरू भयो ओपिभी पिसिभी जापानिज इन्सेफ्लाइटिस रोटा भाइरस योहरू चाहिँ पर्छ यो जम्मा चाहिँ 12 वटा भ्याक्सिन चाहिँ दिइन्छ सबै मिलाएर त्यस्तै हाम्रो क्वेसन नम्बर 49 रहेको छ अल अफ द फ्लोइङ आर अब्जेक्टिभ अफ कम्युनिटी डायग्नोसिस एक्सेप्ट अर्थात् तलको मध्ये कुन चाहिँ कम्युनिटी डायग्नोसिसको अब्जेक्टिभमा पर्दैन विच डु नट फल अन्तर्गत अन्डर द अब्जेक्टिभ अफ कम्युनिटी डायग्नोसिस अप्सन एले भन्छ टु डिटरमाइन्ड हेल्थ एन्ड डेमोग्राफिक स्ट्याटस अप्सन बीले भन्छ टु स्टडी द डिटर्मिनेन्ट अफ हेल्थ प्रब्लम अप्सन सीले भन्छ टु आइडेन्टिफाई क्याजुअल अर्ग्यानिजम अफ द प्रब्लम अप्सन डीले भन्छ टु प्रायोरिटाइज द निड एन्ड
प्रॉब्लम। साथी इसको सही जवाब ऑप्शन सी अर्थात टू आइडेंटिफाई कैजुअल ऑर्गेनिज्म ऑफ द प्रॉब्लम अर्थात कुन ऑर्गेनिज्म ले त्यो प्रॉब्लम कराएको हो त्यो चाहिँ ऑब्जेक्टिव अफ कम्युनिटी डायग्नोसिस अंतर्गत पर्दैन र यो बाँकीको तीनवटा चाहिँ ऑब्जेक्टिव अफ कम्युनिटी डायग्नोसिस अंतर्गत पर्छ। यो ऑर्गेनिज्म पत्ता लगाउने चाहिँ काम होइन कम्युनिटी डायग्नोसिस को त्यो चाहिँ ऑब्जेक्टिव होइन। त्यस्तै अब हाम्रो क्वेश्चन नंबर 50 रहेको छ कम्युनिटी डायग्नोसिस इज बेस्ड अन द फलोइङ एक्सेप्ट अर्थात हाम्रो कम्युनिटी डायग्नोसिस चाहिँ के को आधार में हुन्छ त के को बेस्ट में हुन्छ एउटा बाहेक त्यो चाहिँ कुन हो जस बाहेक का एन्सरहरु सही रहेका छन् त अप्सन ए ले भन्छ भाइटल स्टैटिस्टिक्स बी ले भन्छ इन्सिडेन्स एन्ड प्रिभालेन्स सी ले भन्छ हेल्थ केयर डिलिभरी अप्सन डी ले भन्छ एज एन्ड सेक्स डिस्ट्रिब्युसन। यसको सही जवाफ हुन्छ अप्सन सी अर्थात हेल्थ केयर डिलिभरी अर्थात हेल्थ केयर डिलिभरी भनेको हेल्थ इन्स्टिट्युसनहरुले हो र यो कम्युनिटी डायग्नोसिस को बेसिसमा चाहिँ यो हेल्थ केयर डिलिभरी दिइदैन। यसको बाहेकका जे जतिहरु पनि छन् भाइटल स्टैटिक्स को कुरा एज सेक्स डिस्ट्रिब्युसन को कुराहरु यसको हिसाबले चाहिँ डायग्नोसिस कम्युनिटी डायग्नोसिस गरिन्छ। साथीहरु यो त रहेको थियो हाम्रो चाहिँ बागमती प्रदेश अन्तर्गतको पछिल्लो वर्ष भएको यहाँ चाहिँ तर्फको लोकसेवाको एमसिक्यू डिस्कसन र यो एमसिक्यूहरू निकै नै महत्त्वपूर्ण रहेको छ किनभने यो एउटा हाम्रो लागि चाहिँ वरदानको रूपमा रहेको छ कि एकचोटि भइसकेको छ र यसले चाहिँ हामी आउने समयमा चाहिँ के कस्तो क्वेसन सोध्न सक्छ भनेर एउटा आइडिया दिएको छ र यसमा दिएको इङ्ग्लिस ग्रामर र व्याकरणको क्वेसनले पनि एउटा आइडिया दिएको छ हामीलाई कि कस्तो क्वेसन चाहिँ ग्रामर वा व्याकरणबाट सोध्न सक्छ र यसले यो पनि आइडिया दिएको छ कि के कस्तो क्वेसनलाई ट्विस्ट गरेर सोध्न सक्छ के कस्तो क्वेसनहरू सोध्न सक्छ कुन च्याप्टरबाट चाहिँ के कस्ता क्वेसनहरू इम्पोर्टेन्ट रहेको छ भन्ने आइडिया दिएको छ। त्यसैले यो क्वेसनहरूलाई तपाईँ कन्सिडर गर्नु होला र यस्तै क्वेसन आउने सम्भावना धेरै हुन्छ सेम यही क्वेसन नआउला या यसबाट पनि कुनै क्वेसनलाई ट्विस्ट गरेर अर्को तरिकाले सोध्न सक्ला। त्यसैले यो क्वेसनहरू निकै महत्त्वपूर्ण रहेको छ र यही हिसाब ले चाहिँ यही महत्त्वपूर्ण भएकोले चाहिँ यो क्वेसन म तपाईँहरूसँग सेयर गरेको हो। त्यसैले यो क्वेसनहरूलाई चाहिँ तपाईँले इम्पोर्टेन्स दिनुहोला र यदि यहाँ चाहिँ म समग्र रूपमा माथिको जे जति पनि क्वेसन मैले डिस्कस गरेँ त्यो क्वेसनको सबैको समग्र रूपमा मैले यहाँ एन्सर इन्क्लुड गरेको छु। यो क्वेसनहरू तपाईँ टिपेर राख्न सक्नुहुन्छ र यो क्वेसनलाई पनि तपाईँ टिप्न सक्नुहुन्छ। त्यस्तै साथीहरू यो भिडियो मन परेमा कृपया लाइक गर्नु होला भिडियोलाई र साथीहरूसँग सेयर पनि गर्नु होला र च्यानललाई सब्स्क्राइब गरेर साथ दिनु होला र बेल आइकन थिच्न पनि नबिर्सनु होला र यो भिडियो बारे केही सल्लाह सुझाव छ भने फिडब्याक छ भने कृपया कमेन्ट गर्नु होला र साथीहरू मैले चाहिँ ब्लग पनि सुरु गरेको छु जसमा चाहिँ म आफ्नो कन्टेन्टहरू वा म आफ्नो नोटहरू सेयर गरिरहेको हुन्छु र यो जे जति पनि क्वेसन हामीले डिस्कस गर्यो यो पनि मैले ब्लग पोस्टमा राखिदिन्छु त्यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ र ब्लग पोस्टको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा दिएको छु त्यहाँ गएर तपाईँ ब्लग्सहरू हेर्न सक्नुहुन्छ त्यहाँ धेरै खालका नोटहरू क्वेसनहरू एमसिक्यूहरू मैले राखेको हुन्छु त्यसैले त्यहाँ गएर त पनि तपाईँ हेर्न सक्नुहुन्छ एन्ड लास्टमा चाहिँ थ्याङ्क्स फर वाचिङ।